जीटीएको सूचना एवं सांस्कृतिक विभाग र नेपाली अकादमीको संयुक्त तत्वावधानमा आज 94औं गिरी जयन्ती पालन गरियो। यहाँको लुइस जुबली परिसरमा पालन गरिएको यस गिरी जयन्ती समारोहमा दार्जिलिङका जिल्लापाल एस पुनम बालम, राज्यसभा सांसद शान्ता छेत्री, डाक्टर गोकुल सिन्हाका साथै अन्यको उपस्थिति रहेको थियो। कार्यकारी निर्देशक श्री सोनाम भोटिया पनि सर पनि हुनुहुन्छ। हजुरलाई पनि माले अर्पण अनि दीप प्रज्वलनको निम्ति अघि आइदिने अनुरोध राख्दछौँ। गर्दै उहाँको प्रतिमूर्ति अघिल्तिर दीप प्रज्वलन अनि माल्यार्पणको यो कार्यक्रम यहाँ सम्पन्न भइरहेको छ। हाम्रा विशिष्ट अतिथिगणको बाहुलीबाट वरिष्ठ नागरिक टीआर शर्मा सरलाई पनि जातीय कविको प्रतिमूर्ति अघिल्तिर दीप प्रज्वलन अनि माल्यार्पणको निम्ति हामी अघि आइदिने अनुरोध राख्दछौँ। साथै विभिन्न सङ्घ संस्था अनि व्यक्तिगत रूपमा जातीय कविलाई श्रद्धा अर्पणको निम्ति उनको प्रतिमूर्ति अघिल्तिर आइदिने अनुरोध राख्दछौँ। यहाँ खदा अर्पण भइरहेको छ। छेत्रीको बाहुलीबाट श्रद्धा अर्पण भइरहेको छ। साथै नेपाली साहित्य सम्मेलनलाई प्रतिनिधित्व गर्दै सर सिके रायज्यू यहाँ उपस्थित हुनुभएको छ। सूचना एवं सांस्कृतिक स्वागत अभिवादन सहित तपाईसित टाउको छ छाती नि छाती छ, टाउको र छाती छ। स्वाभिमानका कुनै हतियार छ? बन्दुक छ? बन्दुक यदि छ भने ठोक्नुहोस् तीहरूलाई, ठोक्नुहोस् ती सबलाई जसले तपाईको टाउको र छातीमा हल्ला गरिबस्छ। ठोक्नुहोस्, गरिदिनुहोस् हत्या अनुष्ठान र भोग्नुहोस् मृत्युदण्ड। ठोक्नुहोस् ती सबलाई जसले तपाईको छाती र शिरमा हल्ला गरिबस्छ। गरिदिनुहोस् एउटा हत्या अनुष्ठान र भोग्नुहोस् मृत्युदण्ड र जिउनुहोस् अजर अमर मृत्यु। हजुर, एउटा अजर अमर मृत्यु छैन भने बाँचिरहनुहोस्, छैन भने बाँचिरहनुहोस्, सास फेरि मात्र बस्नुहोस्। टाउको र छाती नभएको
पेट मात्र भएको कुनै जन्तु जस्तै। बाँचिरहनुहोस्, सास फेरि मात्र बस्नुहोस्, टाउको र छाती नभएको पेट मात्र भएको कुनै जन्तु जस्तै। मौन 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 एउटा मुर्दा जीवन। जिउनुहोस् एउटा मुर्दा जीवन। धन्यवाद। सर्वप्रथम गिरीलाई सम्झँदै यो कविता समर्पित छ सम्पूर्ण विश्वभरिका नेपाली जनमानसमा। मेरो कविताको शीर्षक छ हराएको मानचित्र। त स्वीकार्नुहोस् मेरो हराएको मानचित्रलाई। देशले रगत माग्यो, देशले रगत माग्यो, रगत दिए। देशले मुटु पनि माग्यो, मुटु पनि दिए। तर देशले मलाई मानचित्रभित्र राख्न मानेनन्। देशले रगत माग्यो, रगत दिए। देशले मुटु माग्यो, मुटु पनि दिए। तर देशले मलाई मानचित्रभित्र राख्न मानेनन्। एउटा अभागी आमा जहिले मलाई देशको मानचित्र सोधिबस्छन्। एउटा अभागी आमा जहिले मलाई देशको मानचित्र सोधिबस्छन्। विडम्बना, म आफ्नै देशभित्र आफ्नै देशको मानचित्र सधैँ खोजिरहन्छु, सधैँ खोजिरहन्छु। कोही बेला म मेरो बुढो बाउको खुइलिएको तालुमा देशको मानचित्र देख्छु। कोही बेला म मेरो बुढो बाउको खुइलिएको तालुमा देशको मानचित्र देख्छु। कोही बेला म विधवा आइमैको भत्किएको सिउँदोमा देशको मानचित्र देख्छु। कोही बेला म देशको निम्ति बलिदान हुने शहीदहरूको उत्सर्गमा देशको मानचित्र देख्छु। तर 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 चिनेन देशले मेरो बुढो बाउलाई, चिनेन देशले विद्रोहीको भत्किएको सिउँदोलाई, चिनेन देशले बलिदान हुने शहीदहरूलाई, चिनेन देशले बलिदान हुने शहीदहरूलाई। आज देशको मानचित्रमा हराइरहेको छ मेरो गाउँ। आज देशको मानचित्रमा हराइरहेको छ मेरो गाउँ। गाउँलाई उज्यालो पार्ने बाजेको अनुहार। आज देशको मानचित्रमा हराइरहेको छ मेरो गाउँ। गाउँलाई उज्यालो पार्ने बाजेको अनुहार। पुर्खाहरूलाई सम्झने लोकगीत र कथाहरू, साइनहरूलाई सम्हाल्ने मातृभाषाहरू, साइनहरूलाई सम्हाल्ने मातृभाषाहरू। हराएको मानचित्र जस्तै भइसक्यो मेरो अनुहार। हराएको मानचित्र जस्तै भइसक्यो मेरो अनुहार। यो देशभित्र देशले नै चिन्दैन। हराएको मानचित्र जस्तै भइसक्यो मेरो अनुहार। यो देशभित्र देशले चिन्दैन। शरणार्थीको डामहरू बोकेर आफ्नै देशभित्र आफैलाई चिनाउनु पर्ने बाध्यताको पहाड बोकेर अझै पनि मेरो मानचित्र हराएको देशमा म हराएको मानचित्र खोजिरहेको छु। म हराएको मानचित्र खोजिरहेको छु। धन्यवाद। हाम्रा नेपाली साहित्यका एक वरिष्ठ समालोचक रामकृष्ण शर्माको शब्दमा, उनको विचारमा भन्ने हो भनेदेखि धीरेन्द्र शर्माको कवितालाई उनले दोस्रो तहको कवितामा राखेका छन् अनि अगमसिंह गिरीको कवितालाई प्रथम तहको रूपमा राखेका छन्। मुख्यमन्त्री ममता ब्यानर्जीको पक्षबाट पनि हाम्रा स्वर्गीय अगमसिंह गिरीको जन्म जयन्तीमा म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र विशेष अब मलाई भन्नुपर्ने त केही पनि छैन। हाम्रा पूर्व मेन वक्ता उहाँले बताइहाल्नु भएको छ। र हाम्रो यो जुन चाहिँ यो आज मलाई याद आइरहेको छ, यो जुन चाहिँ गिरी जन्म जयन्ती समारोह चाहिँ दार्जिलिङ गोर्खा हिल काउन्सिल त्यति बेला हाम्रा अध्यक्ष पूर्व अध्यक्ष स्वर्गीय श्रीमान सुभाष घिसिङज्यूकोबाट नै सुरुवात भएको हो। र त्यति बेला म एमएलए थिएँ र त्यति बेलाको समयमा यही प्राङ्गणमा नै एउटा समारोहमा म आएको थिएँ। र विशेष गरेर अब दार्जिलिङमा यो डिसेम्बर भएपछि त ठन्डाले धेरै हाम्रा
साहित्यकारहरू भयो, सामाजिक संस्थाहरू, क्लबहरू भयो, उहाँहरूले पनि पार्टिसिपेट गरेका थिए। अनि कवि हाम्रो अगमसिंह गिरीज्यू उहाँ सबैको लागि हो, यहाँनिर कुनै माने राजनीति गर्नु छैन र उहाँको उसमा जुन प्रकारले अझै भव्य रूपमा भएको भए चाहिँ राम्रो हुने थियो। हुनु त अब समयको पनि अभाव होला र म विशेष सूचना सांस्कृतिक डिपार्टमेन्टलाई म विशेष के भन्न चाहन्छु भन्दाखेरि हामीले जीवित अवस्थामा पनि कलाकारको मूल्याङ्कन गरेको हुनुपर्छ र मलाई खुसी लाग्यो र आज हाम्रा युवा भाइ बहिनीले यति राम्रो कविताहरू पठन गर्नुभयो र यी युवाहरूलाई आउँदो पिँढीहरूलाई चाहिँ हाम्रो यो जिटिए क्षेत्रको इन्फर्मेसन कल्चरल डिपार्टमेन्टले पनि तपाईँहरूले पनि अघि बढेर अझै साहित्यिक गोष्ठी या त कवि सम्मेलन जस्तो कि अब केही महिना अघि उर्दू एकाडेमीले दार्जिलिङमा राखेको थियो, त्यस्तै प्रकारले तपाईँहरूले पनि यो नेपाली साहित्य सम्मेलन साथसाथै इन्फर्मेसन कल्चरल मिलेर यसरी हाम्रो युवाहरूलाई आउँदो पिँढीहरूलाई पनि तपाईँहरूले प्रोत्साहन दिनुहुन्छ भन्ने म आशा राख्दछु। र विशेष गरेर आज गिरी जन्म जयन्तीको उपलक्ष्य हुँदाहुँदै पनि म अलिकति जिटिए भित्रको नै विशेष कुरा गर्न चाहन्छु। त्यो के हो भन्दाखेरि चाहिँ आज हाम्रो चिफ प्रिन्सिपल सेक्रेटरी पनि आउनुभएको छ हुनुहुन्छ, साथसाथै हाम्रा एक्जिक्युटिभ डाइरेक्टर पनि हुनुहुन्छ र डिजिएससीको पालादेखिको नै डिजिएससी जब फर्मेसन भए पश्चात धेरै कर्मचारीहरू अहिले पनि अस्थायी नै छन् र तिनीहरू कतिजना रिटायर पनि भएर गए र म विशेष पुरम बालाजीलाई म अनुरोध गर्न चाहन्छु कि उहाँहरूलाई पनि एउटा यो जति पनि कार्यरत छ उनीहरूलाई एब्जर्प्सन गर्ने कुरामा अलिकति तपाईँहरूले सिरियसली ध्यान दिनुहोस् र उहाँहरूको पनि एउटा पर्मानेन्ट भयो भने उहाँहरूको पनि धेरै राम्रो हुन्छ र म यो आग्रह गर्छु। किनभने आज गिरी जयन्ती अरू बेला त पाइँदैन र त्यसले गर्दा म यो आग्रह गर्छु। साथसाथै हाम्रो पहाडमा धेरै समस्या छ। हाम्रो टिचरहरू प्राइमेरी टिचर भयो, सेकेन्डरी टिचर भयो, उनीहरूको नोसनल बेनिफिट छैन, त्यो पनि तपाईँहरूले हेरिदिनुहोस्। हाम्रो विशेष गरेर म तपाईँहरूलाई यही अनुरोध गर्छु र म आशा गर्छु है हाम्रो जिटिए क्षेत्रको विभिन्न डिपार्टमेन्टहरू छ, ती डिपार्टमेन्टबाट पनि सरकारबाट धेरै कुरोहरू सहुलियतहरू पाउने गर्छ, त्यसलाई पनि मध्यनजर राखेर हाम्रो साधारण मानिसहरूले पनि त्यो सहुलियतहरू प्राप्त गर्न सकोस् भन्ने यही कामना राख्दै र फेरि पनि आजको यो समारोहमा तपाईँहरूलाई धेरै धेरै स्वागत अनि अभिवादन टक्राउँदै मेरो वक्तव्य यही शेष गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा। Great Gorkha poet Sri Agam Singh Giri's 94th birth anniversary. We celebrate this day as a Giri Jayanti. Today Giri Jayanti program, 94th birth anniversary Giri Jayanti program being organized at this Louis Jubilee compound jointly by GTA with the help of Nepali Academy. In this special program, guest present, honorable guests, respected Shanta Chetri Madam, Honorable MP, Rajya Sabha, our executive directors of GTA, Sonam Bhutia, Manavendra Modak, Samdan Dukba, our assistant director Gising, our Dr. Gopal Sinha, RB यहाँ special guest, literary figures, media persons, public present, तपाईगारू सबैलाई मेरो नमस्कार। Agam Singh Giri was a great Nepali poet who took the beauty of Nepali language to the common people through his literary works like Yuddhara Yuddha, Yad, Atmavyata are few among his great works. Naula Ke Tara Udaya is one of his immortal songs. A language beauty can be
expressed only through art. एक लैंग्वेज में इतना ब्यूटी है, इतना रिचनेस है, इतना वेराइटी है, डाइवर्सिटी है, उसका हम आर्ट मध्य में हम दिखा सकते हैं, एक्सप्रेस कर सकते हैं. So poem or literary works are one among such art through which one can express beauty and richness of the language. Also, one can express the natural feelings, inner feelings through such art. Poet Agam Singh Giri was such poet. He expressed richness of Nepali language with simplicity through his literary works. Department of Information and Cultural Affairs GTA has been observing this day as Giri Jayanti in commemoration of the poet's work every year, and GTA declare a local holiday in its offices in this day in honor of the great poet. So we have initiated the prestigious Giri Purashkar to be conferred upon the eminent literary figures, musician and dramatist, for their unstinted and outstanding contribution in their respective fields. 14 such eminent personalities are being conferred upon Giri Purashkar till now. This year, the eminent writer, biographer of Darjeeling, Shri Jeevan Kumar Labar, will be presented the prestigious Giri Purashkar in literature. I convey my congratulations and best wishes to Shri Labar. Lastly, let us all remember poet Agam Singh Giri's works on this special day. Let us carry forward his legacy. Best wishes. Thank you all. सम्पूर्ण च्यानल हेरेर बसिरहनु भएका सबै दर्शकवृन्दमा मेरो नमस्कार. हामीले आज 94औं गिरी जयन्ती हाम्रा जातीय कवि अगम सिंह गिरीको जन्म जयन्तीको शुभ उपलक्ष्यमा आज 94 उहाँको 94औं जन्म जयन्ती हो र लुइस जुब्लीको यो परिसरमा हामीले आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीनस्थ रहेको सूचना एवं सांस्कृतिक विभाग अनि नेपाली अकादमीको संयुक्त तत्वावधानमा आज यो कार्यक्रम हामीले यहाँ सम्पन्न गऱ्यौँ र आज कार्यक्रममा प्रमुख अतिथिको रूपमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका माननीय प्रशासक एवं प्रधान सचिव श्री एस पुनम मल्लम जो दार्जिलिङका डिएम पनि हुनुहुन्छ त उहाँ उपस्थित हुनुहुन्थ्यो र विशिष्ट अतिथिमा हाम्रा राज्यसभाका सांसद श्रद्धेय दिदी शान्ता छेत्री उहाँ उपस्थित रहनुभएको थियो र प्रमुख वक्ताको रूपमा आज हाम्रा श्रद्धेय वरिष्ठ साहित्यकार अनि शिक्षाविद डाक्टर गोकुल सिन्हा उहाँलाई हामीले निम्ताएका थियौँ र उहाँले अति नै सार्वजनिक वक्तव्य पनि आज राखिदिनु भयो र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका विभिन्न विभागका कार्यकारी निर्देशकहरू हाम्रा सुप्रिन्टेन्डिङ इन्जिनियर करुणा प्रधान लगायत साहित्य अनि सङ्गीत जगतका हाम्रा दार्जिलिङका स्रष्टाहरू उपस्थित थिए. हाम्रो बसन्त छेत्री, डेजी भराई डेजी, चन्दन लम्जेल अनि हाम्रा सचिन राई दुमी नेपाली साहित्य सम्मेलनका अध्यक्ष अनि उहाँ सिके राई अनि उहाँका अन्य मेम्बर्सहरू, जिडिएनएसका गोर्खा दुःख निवारक सम्मेलनका पदाधिकारीहरू, केशव दाजुहरू उहाँहरू उपस्थित हुनुभएको थियो. यसमा सूचना अनि संस्कृति विभागका कलाकारहरूले जातीय कवि अगम सिंह गिरीको जुन यो एउटा कालजयी गीत 9 लाखे तारा उदायो प्रस्तुत गरे र यसरी नै प्रदीप छेत्री हाम्रा विभागीय कलाकार हुनुहुन्छ. प्रदीप छेत्री बाहेकै अर्को एउटा कम्पोजिसनका गीत पनि अगम सिंह गिरी कविलाई उहाँलाई श्रद्धाञ्जली स्वरूप यहाँ प्रस्तुत गरियो र विभिन्न वक्ताहरूले, विभिन्न कविहरूले, आज कवियत्रीहरूले पनि जातीय कविलाई श्रद्धाञ्जली अर्पण गर्दै कविता वाचन पनि गरे. गिरी पुरस्कारको विषयमा भने जस्तो लाग्यो. गिरी पुरस्कार यस वर्ष अब गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको स्थापना काल पश्चात हामीले गिरी पुरस्कार जुन पहिला दार्जिलिङ गोर्खा हिल काउन्सिलले जुन सुरु गरेको त्यसलाई कन्टिन्युटी दिँदै हामीले यस वर्ष पनि गिरी पुरस्कार तर साहित्य विधामा यसपालि हामीले दिएका छौँ. हाम्रो दार्जिलिङका वरिष्ठ साहित्यकार अनि जीवनीकार श्रद्धेय दाई जीवन लाबरलाई गिरी पुरस्कारले उहाँलाई 2021 को गिरी पुरस्कार साहित्य विधामा उहाँलाई हामीले अलङ्कृत गरेका छौँ. जुन पुरस्कार हामी आगामी 29 तारिकको दिन सुकना
उच्चतर माध्यमिक विद्यालयको परिसरमा एउटा कार्यक्रम बिचमा उहाँलाई प्रदान गर्नेछौँ र त्यसै दिन अरुण लामा स्मृति पुरस्कार जो हाम्रा गायिका वरिष्ठ गायिका श्रद्धेय अरुण लामाको स्मृतिमा हामीले राखेका छौँ। अघिबाटै यो घोषणा भइसकेको हो। हाम्रा वरिष्ठ सङ्गीतकार श्रद्धेय श्री मणिकमल छेत्रीलाई यस पुरस्कारद्वारा अलङ्कृत गरिने अघिबाटै यो घोषणा भएको छ र यो पुरस्कार पनि दुई पुरस्कार गिरी पुरस्कार 2021 अनि अरुण लामा स्मृति पुरस्कार 2021 पनि हामी 29 तारिकको दिन सुकना उच्चतर माध्यमिक विद्यालयको परिसरमा यो उहाँलाई प्रदान गर्नेछौँ।